गाइस स्वागत छ तपाईलाई हाम्रो न्यू भिडियोमा र आजको भिडियोमा हामी कुरो गर्दै छौँ कि तपाईले आफ्नो मोबाइल फोनमा VFX कसरी चलाउन सक्नुहुन्छ एकदम सजिलो छ त्यसको लागि एउटा एप चाहिने हुन्छ मैले लिंक डिस्क्रिप्सनमा दिएको छु त्यहाँ क्लिक गरेर तपाईले इजिली गुगल प्ले स्टोरबाट यो एप डाउनलोड गर्न सक्नुहुन्छ यो एप डाउनलोड गरेपछि तपाईले त्यहाँ म्याजिक इफेक्ट भनेर पनि देख्न सक्नुहुन्छ अप्सन त्यहाँ क्लिक गर्नु होला त्यहाँ क्लिक गरेपछि तपाईले यस्तो खालको विन्डोमा आफ्नो मोबाइल फोनमा यस्तो खालको देख्न सक्नुहुन्छ इफेक्टहरु रहेको छ यहाँ 10-15 वटा इफेक्ट रहेको छ तपाईले एउटा चुज गर्नुपर्ने हुन्छ एउटा चुज गरेर तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ त्यहाँ र सबै इफेक्टहरु तपाईले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर यसबाट तपाईले भिडियोहरु बनाउन सक्नुहुन्छ डिफरेन्ट टाइपको र म तपाईलाई लाइभ भिडियो पनि बनाएर देखाउनेछु त्यसका लागि तपाईले डाउनलोड गरिसकेपछि त्यो क्याप्चर भन्ने अप्सन आउनेछ र क्याप्चर भन्ने अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ क्याप्चर भन्ने अप्सनमा तपाईले क्लिक गरिसकेपछि एकछिन टाइम लाग्नेछ लुट्नलाई क्यामेरा खोल्नेछ क्यामेरा खोलिसकेपछि तपाईले रेकर्डको बटनमा क्लिक गर्नुपर्ने हुन्छ रेकर्डको बटनमा क्लिक गरेपछि वन क्लिप सकिन्छ र त्यसपछि फेरि तपाईले फेरि रेकर्डको बटनमा क्लिक गर्नुपर्ने हुन्छ रेकर्डको बटनमा क्लिक गरेपछि एकछिन टाइम लाग्नेछ तपाईको यो भिडियो तपाईको ग्यालरीमा गएर सेभ हुनेछ र तपाईले त्यो भिडियोलाई जुन ठाउँमा पनि युज गर्न सक्नुहुन्छ साथीहरुसँग शेयर पनि गर्न सक्नुहुन्छ र तपाईले भिडियोको आउटपुट पनि देख्न सक्नुहुन्छ र भिडियो यस्तो बनेको छ तपाईले डिफरेन्ट ठाउँमा पनि यो भिडियो इफेक्टलाई युज गर्न सक्नुहुन्छ र मैले यो एपबाट धेरै यस्तै भिडियो बनाइसकेको छु तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा र यस्तै भिडियो तपाईले इजी डाउनलोड गर्न सक्नुहुन्छ यो एपबाट त्यसको लागि तपाईले पीसी स्केप पनि चाहिँदैन आफ्नै एन्ड्रोइड फोनमा यस्तो भिडियो बनाउन सक्नुहुन्छ र यो भिडियोलाई चाहिने ठाउँमा युज गर्न सक्नुहुन्छ र भिडियो मन परेमा लाइक सब्स्क्राइब कमेन्ट गरिदिनु होला।